नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। एमालेको जारी महाधिवेशनमा केन्द्रीय निर्वाचन आयोगद्वारा उम्मेद्वारको सूची प्रकाशन। पदाधिकारी अन्तर्गत अध्यक्ष, उपाध्यक्ष र सचिवमा निर्वाचन हुने खुला। 84 केन्द्रीय सदस्यमा 85 जनाको मात्रै उम्मेद्वार। नेपाली कांग्रेसको प्रदेश अधिवेशन 2 दिन पर सार्ने निर्णय। अब 17 गते उम्मेद्वारी दर्ता गरी 18 र 19 गते सातै प्रदेशको अधिवेशन गरिने। ओमिक्रोनको त्रास बढेसँगै सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनको आग्रह। नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशलाई उच्च सतर्कता अपनाउन सुझाव। जनस्वास्थ्यका मापदण्डलाई बढावा दिनुपर्नेमा जोड। कोभिड-19 को ओमिक्रोन भेरिएन्टका कारण जापानले विदेशीमाथि लगायो अस्थायी प्रतिबन्ध। नयाँ भेरिएन्ट कति खतरनाक छ भनी नबुझ्दासम्म यो मापदण्ड लागू हुने। र मन्त्री परिषद बैठकद्वारा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त। 3 जनालाई पछि पार्दै सदस्य सचिव बने नेपाल रग्बी संघका अध्यक्ष टङ्कलाल घिसिङ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। नेकपा एमालेको जारी महाधिवेशनमा केन्द्रीय निर्वाचन आयोगले उम्मेद्वारको सूची प्रकाशन गरेको छ। सूची अनुसार केही समूहमा निर्विरोध र धेरैजसो समूहमा निर्वाचन हुने देखिएको छ। पदाधिकारी अन्तर्गत अध्यक्ष, उपाध्यक्ष र सचिवमा निर्वाचन हुने देखिन्छ। 1 जना अध्यक्षका लागि 2 जनाको उम्मेद्वारी परेको छ। त्यस्तै 6 जना उपाध्यक्षका लागि 7 जना र 7 सचिवका लागि 9 जनाको उम्मेद्वारी परेको छ। खुला 84 जना केन्द्रीय सदस्यमा 85 जनाको मात्रै उम्मेद्वारी परेको छ। त्यहाँ निर्वाचन हुनेछ। खुला महिलातर्फ पनि 53 जनाका लागि 54 जनाको उम्मेद्वारी परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी र विभिन्न केन्द्रीय आयोगका लागि उम्मेद्वारहरूको बन्द सत्रमा नाम प्रस्ताव गरेका थिए। सर्वसम्मतिसहित ती नामहरू पारित हुने अपेक्षा थियो, तर निर्वाचन प्रक्रियामा जाँदा ओली आफैले अध्यक्षमा भीम रावलको चुनौती प्राप्त गरेका छन् भने अन्य पदमा पनि उनले प्रस्ताव गरे भन्दा बढीको उम्मेद्वारी परेको छ। उपाध्यक्षमा घनश्याम भुसालले ओलीले प्रस्ताव गरेका 7 जना विरुद्ध उम्मेद्वारी दिएका छन्। आदिवासी जनजातितर्फ 17 जनाको कोटा रहेको थियो। ओलीले 17 जनाकै नाम सार्वजनिक गरेका थिए, तर निर्माण बुढा र सुभाष कर्माचार्यले समेत उम्मेद्वारी दिँदा चुनाव हुने भएको छ। सम्पर्क समन्वयको महिला कोटामा ओलीले कल्पना थापाको नाम प्रस्ताव गरे, तर जानुका रोकाले उनका विरुद्ध उम्मेद्वारी दिएकी छिन्। मधेसीतर्फ 13 जनाको कोटा थियो। 13 जनाकै नाम हलमा पढेर सुनाइए पनि बिल्टु यादव र शम्भु प्रसाद गुप्ताले ती नामलाई सर्वसम्मत स्वीकार्न नसकिने भन्दै उम्मेद्वारी दिएका छन्। 8 जना निर्वाचित हुने दलित कोटामा 10 जनाको उम्मेद्वारी परेको छ। नरबहादुर विक र अनुभूति बम नेपालीले ओलीको प्रस्ताव बाहिरबाट दाबी गरेका हुन्। थारू खुलामा 5 जनाको कोटा छ, तर जयप्रकाश थारूले ओलीको सूची बाहिरबाट उम्मेद्वारी दिएर निर्वाचनमा जान बाध्य पारेका छन्। 4 जनाको कोटा थियो। मुस्लिममा ओलीले प्रस्ताव गरेका 4 बाहेक इस्लाम हवारी र नजिर मियाले पनि उम्मेद्वारी दिएका छन्। पिछडिएको क्षेत्रमा 3 जनाको कोटा भएकोमा भरत साउद र लालबहादुर रावलले सूची बाहिरबाट उम्मेद्वारी दिएका छन्। खुलामा लालबाबु पण्डितले सदस्य पदमा बस्न अस्वीकार गरे भने अरू केहीको क्लस्टर परिवर्तन भयो। खुला पुरुषतर्फ 84 जना चाहिनेमा 85 जनाको नाम दर्ता भएको छ। ओलीले प्रस्ताव गरेका बाहेक सुरेन्द्र मानन्धर, नरेश खरेल, कमल तिमिल्सिना, निर्मल भट्टराई, पदमराज जोशीले उम्मेद्वारी दिएका छन्। प्रदेश 1 खुलामा 6 जनाको कोटामा 9 जनाको उम्मेद्वारी परेको छ। सुदूरपश्चिममा पनि खुला पुरुष 6 जनामा थप 3 जनाले उम्मेद्वारी दिएका छन्। कर्णालीबाट ओलीबाट प्रस्तावित बाहेक योगेन्द्र बहादुर शाहीले उम्मेद्वारी दिएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफूले एमालेबाट विद्रोह गर्नुको कारणबारे बुझ्न चितवनको कुम्भ मेला नै काफी भएको टिप्पणी गरेका छन्। एमालेमा फरक मत राख्नेमाथि अत्याचार हुने गरेको नेपालको भनाइ छ। एमाले पार्टीभित्र फरक मत राख्नेहरूको अपमान भइरहेको उल्लेख गर्दै अध्यक्ष नेपालले एमालेमा जनताको बहुदलीय जनवादका गफ मात्रै हाँकिएको बताए। कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने तथा विचारको बहसहरू सञ्चालन नगर्ने प्रवृत्तिले नै एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा बढ्न सक्दैन भन्ने प्रश्न देखिएको नेपालले टिप्पणी गरे। नेपालले एमाले अब दक्षिणपन्थी बाटोतर्फ लागिसकेको उल्लेख गर्दै नेपालले अब एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढ्न नसक्ने बताए। जनताको बहुदलीय जनवादका गफ मात्रै हाँक्ने
कुनै पनि जनवादी अधिकारहरू प्रदान नगर्ने, त्यसबाट वञ्चित गर्ने, विचारको बहसहरू सञ्चालन नगर्ने, आदेशको पालन गर्ने त्यो प्रवृत्तिले नै प्रश्न पार्दछ कि अब त्यो नेकपा एमाले कम्युनिस्ट क्रान्तिकारी दिशामा अगाडि बढ्न सक्दैन। त्यो अब अधोगतितर्फ गइसकेको छ, दक्षिणपन्थी बाटोतर्फ लागिसकेको छ। अध्यक्ष नेपालले नेकपा एमालेलाई विदेशीको दलालीले मात्र प्रशंसा गर्न सक्ने भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले महाधिवेशन उद्घाटनमा एमालेको उच्च प्रशंसा गर्नु शोभनीय नभएको बताए। जसरी हामीले सुन्यौं, राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताले उच्च प्रशंसा गरेको, विदेशीहरूको दलाली गर्नेहरूले उच्च प्रशंसा गरेको, त्यसबाट थाहा हुन्छ कि वास्तवमा त्यो पार्टी कुन दिशातर्फ जान खोज्दैछ। राम्रोलाई प्रशंसा गर्दा रहेछन्, नराम्रालाई नै प्रशंसा गर्दछ। अहिले वामपन्थी र लोकतान्त्रिक शक्तिहरू मिलेर 5 दलीय गठबन्धन सरकार बनाएको र मुलुक र संविधान मास्नेहरूबाट मुक्ति दिलाएको अध्यक्ष नेपालले दाबी गरेका छन्। नेपाली कांग्रेसको प्रदेश अधिवेशन 2 दिन पर सर्ने भएको छ। सोमबार प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला बीच भएको छलफलले प्रदेश अधिवेशन 2 दिन पर सार्ने निर्णय गरेको हो। यसअघि बनाइएको कार्यतालिकामा मंसिर 15 गते उम्मेद्वारी दर्ता गरी 16 र 17 गते प्रदेश अधिवेशन गर्ने निर्णय भएको थियो। 3 नेता बीच आज भएको सहमति अनुसार अब 17 गते उम्मेद्वारी दर्ता गरी 18 र 19 गते सातै प्रदेशको अधिवेशन गरिने भएको हो। केन्द्रीय महाधिवेशन पनि उम्मेद्वारी मनोनयन दर्ता महाधिवेशन उद्घाटन कार्यक्रमपछि अर्थात् मंसिर 25 गते हुनेछ। यसअघि निर्वाचन समितिले उद्घाटन अघि नै मंसिर 21 गते नै मनोनयन दर्ताको कार्यतालिका सार्वजनिक गरेको थियो। कांग्रेसको 14औं महाधिवेशन आउँदो मंसिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुँदैछ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा व्यवस्था गरेको नीतिले निजी क्षेत्र निराश भएको बताएका छन्। अध्यक्ष गोल्छाले कोरोना महामारीबाट प्रभावित उद्योग व्यवसाय पुनरुत्थान गर्ने गरी थप राहतका प्याकेज मौद्रिक नीतिको समीक्षाले व्यवस्था गर्ने अपेक्षा भए पनि त्यस्तो प्याकेजहरू नआउँदा निजी क्षेत्रमा निराशा छाएको बताए। यसले सरकारले लिएको 7% को आर्थिक वृद्धि दरमा असर पर्न सक्ने अध्यक्ष गोल्छाको भनाइ छ। अहिले आएको नीतिले अहिले ग्रोथ रेट जुन छ त्यसलाई फेरि सङ्कुचित बनाउँछ। हामीले जुन एकातिर 7% को लक्ष्य लिएका छौँ, त्यसपछि फेरि हामी एकदम कन्जर्भेटिभ अप्रोचमा जाँदैछौँ। यो भयो भने 7% को लक्ष्य चाहिँ अब भेटाउन गाह्रो हुन्छ जस्तो लाग्छ। यस्तै नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले राष्ट्र ब्याङ्कले मौद्रिक नीतिको समीक्षामा तरलता व्यवस्थापन गर्ने नीति समावेश गर्न नसकेको बताएका छन्। अध्यक्ष मल्लले ब्याङ्कमा देखिएको तरलतालाई सहज बनाउनका लागि मौद्रिक नीतिले छोटो समयको लागि ब्याङ्क तथा वित्तीय संस्थाहरूको कर्जा निक्षेप अनुपात रेसियो बढाएको बताए। यो यसपालिको चाहिँ आएको समीक्षामा जुन अहिले एउटा तरलता अभाव छ त्यसलाई चाहिँ राष्ट्र ब्याङ्कले एड्रेस गर्न सकेन। सर्ट टर्मको लागि केही त्यो सिडी रेसियो सञ्चालक र म्यानेजमेन्टको डिसिजनमा केही बढाए पनि फेरि असार मसान्तमा चाहिँ फेरि 90% मै त्यो सिडी रेसियोलाई झार्नुपर्छ भन्ने छ। त्यो चाहिँ निरन्तरता जस्तो भएन, सर्ट टर्मको लागि भयो। लङ टर्ममा चाहिँ यो तरलता चाहिँ मुलुकमा अभावै हुन्छ। अध्यक्ष मल्लले मौद्रिक नीतिले ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा निक्षेप अनुपात रेसियो 90% बनाउँदा उद्योगीहरूले लिएको ब्याङ्कको ब्याज घर बस्दा बस्दै प्रत्येक महिनामा 3% सम्म बढ्दै जाँदा व्यवसायी थप मर्कामा परेको बताए। उनले राष्ट्र ब्याङ्कले उद्योगी व्यवसायी मैत्री मौद्रिक नीति बनाउन सिडी रेसियोलाई पुनर्विचार गर्न आग्रह गरेका छन्। विश्व स्वास्थ्य संगठनले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन पत्ता लागेसँगै नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशलाई उच्च सतर्कता अपनाउन सुझाव दिएको छ। डब्ल्युएचओको दक्षिण पूर्वी एसिया हेर्ने क्षेत्रीय कार्यालयले विज्ञप्ति जारी गर्दै सबै देशहरूले सर्वेलेन्स, जनस्वास्थ्यका मापदण्ड, सामाजिक दूरीका साथै खोप कार्यक्रमलाई बढावा दिनुपर्ने बताएको छ। डब्ल्युएचओकी क्षेत्रीय निर्देशक डाक्टर पुनम क्षेत्रपाल सिंहले उक्त क्षेत्रका अधिकांश देशहरूमा कोभिड-19 संक्रमितहरूको संख्या तुलनात्मक रूपमा कम हुँदै गए पनि विश्वका केही देशमा नयाँ भेरिएन्ट फेला परेको भन्दै अझै पनि संक्रमणको जोखिम पूर्ण रूपमा नहटेको बताइन्।
दक्षिण पूर्वी एसियाका सबै देशहरूले सर्भेलेन्सका साथै सिक्वेन्सिङमा पनि जोड दिनुपर्ने विज्ञप्तिमा उल्लेख छ। साथै अन्य देशबाट आफ्नो क्षेत्रमा नयाँ भेरिएन्टलाई भित्रिन नदिनका लागि अन्तर्राष्ट्रिय यात्रा गर्नेहरूमाथि थप निगरानीका साथै नियन्त्रणका उचित उपाय अपनाउन समेत WHO ले सुझाव दिएको छ। यसैबीच स्वास्थ्य सेवा विभागले विमानस्थल र नाकामा एन्टिजेन परीक्षण पोजिटिभ आएका नमुनाको जिन सिक्वेन्सिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन निर्देशन दिएको छ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले नाका स्थित हेल्थ डेस्कहरूलाई पछिल्लो समय कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भइरहेको भन्दै एन्टिजेन परीक्षणमा पोजिटिभ आएका नमुना सङ्कलन गरी जिन सिक्वेन्सिङका लागि राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन निर्देशन दिएका हुन्। सीमा नाकामा थप सजगता अपनाउन नाकाका हेल्थ डेस्कहरूलाई निर्देशन दिँदै एन्टिजेन पोजिटिभ आएका नमुनाहरू प्रदेश जनस्वास्थ्य प्रयोगशालासँग समन्वय गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा पठाउन पनि विभागले अनुरोध गरेको छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। कोभिड-19 को ओमिक्रोन भेरिएन्टको सम्भावित खतरालाई मध्यनजर गर्दै जापानले विदेशीको प्रवेशमा मंगलबारदेखि प्रतिबन्ध लगाउने भएको छ। जापानले विदेशीमाथि अस्थायी प्रतिबन्ध लगाउने घोषणा गरेको हो। हालै मात्र विदेशी विद्यार्थी, व्यवसायी र प्राविधिक तालिम लिनेका लागि यात्रा सहज बनाएको जापानले कोरोनाको नयाँ भेरिएन्ट देखा परेपछि पछि हटेको छ। प्रधानमन्त्री किसिदा फुमियोले सोमबार नयाँ मापदण्ड सार्वजनिक गरेका हुन्। उनले आपतकालीन उपायको रूपमा विश्वका सबै विदेशीहरूको प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरेको बताए। देशमा खराब अवस्था आउन नदिने उद्देश्यले यो कदम चालिएको उनको भनाइ छ। हामीले यस देशमा खराब अवस्था नआओस् भन्ने लक्ष्य राखेका छौं, उनले भने। प्रधानमन्त्री किसिदाले यी उपायहरू अस्थायी हुने बताएका छन्। विज्ञहरूले नयाँ भेरिएन्ट कति खतरनाक छ भने नबुझ्दासम्म यो मापदण्ड लागू हुने उनले उल्लेख गरेका छन्। उनले नामिबियाबाट आएका एक व्यक्तिमा देखिएको संक्रमण नयाँ भेरिएन्ट हो या होइन भन्ने बारेमा अधिकारीहरूले अनुसन्धान गरिरहेको पनि जानकारी दिएका छन्। जापानको नेशनल इन्स्टिच्युट अफ इन्फेक्सियस डिजिजले WHO लाई पछ्याउँदै ओमिक्रोनलाई भेरिएन्ट अफ कन्सर्नको रूपमा राखेको छ। जापानले यो भेरिएन्ट बढी संक्रामक हुन सक्ने चिन्ता व्यक्त गर्दै बासिन्दालाई सतर्क रहन आह्वान गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिवमा टङ्कलाल घिसिङ नियुक्त भएका छन्। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले घिसिङलाई सदस्य सचिव बनाउने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले सदस्य सचिवको निर्णय गरेको हो। खेलकुद मन्त्री महेश्वर गहतराजले सदस्य सचिवका लागि 3 जनाको नाम मन्त्री परिषदमा सिफारिस गरेका थिए। माओवादीका बागमती प्रदेश कमिटी सदस्य समेत रहेका नेपाल रग्बी संघका अध्यक्ष टङ्कलाल घिसिङ, अच्युतम लामिछाने र ममता श्रेष्ठको नाम मन्त्री परिषदमा पेश गरिएको थियो। मन्त्रालयले गठन गरेको सदस्य सचिव सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरेको थियो। सदस्य सचिव बन्न निवेदन दिएका 18 जनासँग अन्तर्वार्ता र कार्ययोजनाको प्रस्तुति सकेर समितिले 1 महिला सहित 3 जनाको नाम तयार गरेको थियो। राष्ट्रिय खेलकुद विकास ऐनले सिफारिस समितिले 1 महिला सहित 3 जनाको नाम मन्त्रालयमा सिफारिस गर्नुपर्ने प्रावधान राखेको छ। सरकारले कार्तिक 1 गते तत्कालीन राखेप सदस्य सचिव रमेश कुमार सिलवाललाई पदबाट मुक्त गर्ने निर्णय गरेको थियो। सरकारको निर्णय विरुद्ध रमेश कुमार सिलवालले सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। सरकारले राखेपको रिक्त रहेको सदस्य सचिव पदमा खेलकुद ऐन अनुसार नयाँ नियुक्ति गरेको हो। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। एमालेको जारी महाधिवेशनमा केन्द्रीय निर्वाचन आयोगद्वारा उम्मेद्वारको सूची प्रकाशन। पदाधिकारी अन्तर्गत अध्यक्ष, उपाध्यक्ष र सचिवमा निर्वाचन हुने खुला। 84 केन्द्रीय सदस्यमा 85 जनाको मात्रै उम्मेद्वार। नेपाली कांग्रेसको प्रदेश अधिवेशन 2 दिन पर सार्ने निर्णय। अब 17 गते उम्मेद्वारी दर्ता गरी 18 र 19 गते सातै प्रदेशको अधिवेशन गरिने। ओमिक्रोनको त्रास बढेसँगै सतर्कता अपनाउन विश्व स्वास्थ्य संगठनको आग्रह। नेपाल लगायत दक्षिण पूर्वी एसियाका देशलाई उच्च सतर्कता अपनाउन सुझाव। जनस्वास्थ्यका मापदण्डलाई बढावा दिनुपर्नेमा जोड।
कोभिड-19 को ओमिक्रोन भेरिएन्टका कारण जापानले विदेशीमाथि लगायो अस्थायी प्रतिबन्ध। नयाँ भेरिएन्ट कति खतरनाक छ भनी नबुझ्दासम्म यो मापदण्ड लागू हुने। र मन्त्री परिषद बैठकद्वारा राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव नियुक्त। 3 जनालाई पछि पार्दै सदस्य सचिव बने नेपाल रग्बी संघका अध्यक्ष टङ्कलाल घिसिङ। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।